अनुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। हरिः ओम्। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, सज्जन महानुभावहरू, महाभागवत सज्जन वृन्द, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में तृतीय स्कंद को 20औं अध्याय में हामीहरू आएका छौं। पितामह ब्रह्माजी द्वारा व्यष्टि सृष्टि को यहाँ प्रकरण आएको छ। हिजो 21औं श्लोक में देवस्तानाः संविघ्नो मामां जक्षत रक्षत अहो मे यक्ष रक्षांसि प्रजायूयं बभूविथ। अर्थात पितामह ब्रह्माजीले ती यक्ष राक्षसहरू द्वारा डराएर जो स्वयं ब्रह्माजीलाई नै खान आएका थिए, उनीसँग भयभीत भएर हे यक्ष राक्षस हो, यक्ष रक्षांसि यूयम मे प्रजा बभूविथ, तिमीहरू मेरा प्रजा हुनेछौ, तिमीहरू मेरा प्रजा हौ, तिमीहरू मेरा सन्तान भएका हौ, त्यस हुनाले मलाई नखाऊ, अपितु मलाई रक्षा गर भनेर भनिबक्सेको हुनाले
जसले जक्षध्वम भने खाओ भने ती यक्ष भए जसले मा रक्षत भनेर भने रक्षा नगर भने उनीहरू राक्षस भए। देवता प्रभया या दिव्यन प्रमुखतो सृजत ते आहारसुर देवयन्तो विसृष्टां तां प्रभाम प्रभामह। अब तामसी सृष्टि बताउँदै केही अब सात्विक सृष्टिको प्रक्रिया बताइ बक्सिन्छ। प्रभया दिव्यन याह देवताः प्रमुखतः असृजत ते देवयन्तः तां विशिष्टां अहः प्रभाम आहारसु आहारस प्रयोग तां विशिष्टां अह प्रभाम आहारसु। अर्थात पितामह ब्रह्माजीले प्रभया आफ्नो दिव्य तेजद्वारा दिव्यन भनेको प्रकाशमान भइराख्ने प्रकाशित भइरहेको दिव्य तेजले युक्त भइरहेका याह देवता जुन देवताहरूलाई प्रमुखतः मुख्य रूपले असृजत सृष्टि गरिबक्सियो ती देवताहरू देवयन्तः दिव्य क्रीडायाम अर्थात क्रीडा गर्ने इच्छाले क्रीडा गर्दा छँदा लीलापूर्वक ताम विसृष्टां पितामह ब्रह्माजीद्वारा त्यागिएको अह दिवस रूप भएको अह भनेको दिन रूप भएको प्रभालाई उज्यालोलाई प्रकाशलाई प्रभया दिव्यन भनेर पहिले बताएको छ। त्यस प्रभालाई ती देवताहरूले आहारिषु स्वीकार गर्नुभयो अर्थात आहारसु यहाँ प्रयोग गरेको छ। त्यस हुनाले ब्रह्माजीको मनमा जो प्रसन्नता हुन्छ सात्विकता भाव आविर्भाव हुन्छ त्यो सात्विक भावबाट प्रकट भएका देवताहरू भए त्यही सात्विकता देवताहरूमा भएको जो प्रकाश हो त्यही नै दिन भयो। त्यस दिनहरूलाई देवताहरूले स्वीकार गरिबक्सियो। देवो देवान् जघनतः सृजति स्माति लोलुपान् त एनं लोलुपतया मैथुनाय भिपेदिरे। देवो देवान् जघनतः अतिलोलुपान् जघनतः सृजति स्म ते एनं लोलुपतया मैथुनाय अभिपेदिरे। मैथुनाय अभिपेदिरे। देव भनेको पितामह ब्रह्माजीले जब उहाँको मनमा राजस भाव प्रकट भयो राजस अवस्थामा उहाँको मनबाट काम प्रादुर्भाव भयो त्यसबाट असुरहरू प्रकट भए। त्यही काम नै सन्ध्या रूपमा उनीहरूले देखे। त्यो कामलाई सन्ध्या रूपमा भएको कामलाई असुरहरूले स्वीकार गरे। त्यही विषय अगाडि बताइ बक्सिन्छ। पितामह ब्रह्माजीले जघनतः भनेको कटिदेखि आरम्भ गरेर घुँडा पर्यन्तको भागबाट जघनतः भनेको कमरदेखि घुँडादेखि माथिको भागदेखि अतिलोलुपान अत्यन्त विषयासक्त अत्यन्त कामातुर भएका अदेवान देवो अदेवान खण्डाकार छ। अदेवान भनेको असुरहरूलाई
सृजति स्म सृष्टि गरिबक्स्यो ती असुरहरूले अत्यन्त कामातुर भएका असुरहरूलाई सृष्टि गरिबक्स्यो। त्यस हुनाले ती आसुरी स्वभाव भएका ती असुरहरूले लोलुपतया अत्यन्त विषयासक्त भएको हुनाले एनम ब्रह्माणम ब्रह्माजीलाई नै मैथुनाय अभिपेदिरे विषय आसक्त भएर अर्थात विषय सेवनको लागि प्राप्त भए। ततो हसंस भगवान् असुरैर्निरपत्रपैः अन्वीयमानस्तरसा क्रुद्धो भीतः परापतत्। ततः स भगवान् हसन् निरपत्रपैः असुरैः अन्वीयमानः क्रुद्धो भीतः परापतत्। त्यसपछि ततः त्यसपछि स भगवान उनै पितामह ब्रह्माजीले तिनीहरूको यो लोलुपतया अभिपेदिरे जो चाल हो त्यसलाई देखेर हसन हाँस्दा सदा निरपत्रपैः असुरैः निर्लज्ज भएका कामातुराणाम न भयम न लज्जा भने अनुसार निर्लज्ज भएका तिनी असुरहरूद्वारा अन्वीयमान उनको पितामह ब्रह्माजीको उनीहरूले पछि पछि गरी लागेका छन्। पितामह ब्रह्माजीको पछि पछि लागेका ती असुरहरूद्वारा क्रुद्ध डराइबक्सेको पनि अनि भीत भयभीत पनि भइबक्सेको छँदा तरसा अत्यन्त वेगपूर्वक परापत त्यहाँबाट पलायन गरिबक्स्यो। ती असुरहरूको स्वभावदेखि भयभीत भएर पलायन गरिबक्स्यो। पलायन गरेर कहाँ जाने त गन्तव्य के हो त स उपव्रज्य वरदम प्रपन्नार्तिहरम हरिम अनुग्रहाय भक्तानाम अनुरूपात्मदर्शनम। स वरदम प्रपन्नार्ति हरिम उपव्रज्य हरिम भक्तानाम अनुग्रहाय अनुरूपात्मदर्शनम हरिम उपव्रज्य पाहि माम इति। अगाडि गएर भनिबक्स्यो स त्यस्ता पितामह ब्रह्माजीले वरदम वरदराज भगवान वरदिनी भएका भगवान अभिष्ट फल दिने भएका भगवान अनि प्रपन्नार्ति हरम प्रपन्न शरणागतको आरती भनेको दुःखलाई हरम भनेको नाश गरी बक्सिने भएका शरणागतको दुःखलाई हटाई बक्सिने भएका भक्तानाम भक्तहरूको लागि अनुग्रहाय कृपा गर्नको लागि अनुरूपात्म दर्शनम उनको इच्छा अनुसारको दर्शन दिई बक्सिने भएका भक्तको इच्छा अनुरूप दिव्य दर्शन दिई बक्सिने भएका हरिम त्यस्ता भगवान हरिको शरणमा उपव्रज्य गएर उपसमीपे व्रज्य भनेको गएर भगवानको समीपमा गएर प्रार्थना गरी बक्सिन्छ उहाँले। पाहि माम परमात्मस्ते प्रेषणेनासृजं प्रजा ता इमा यभितुम पापा उपाक्रामन्ति माम प्रभो। हजुरको आज्ञाले सृष्टि गरे, हजुरको आज्ञाले सृष्टि गरेका यिनै व्यक्तिहरूले मलाई नै अत्यन्त भयभीत गराउँदैछन्, मै माथि आक्रमण गर्दैछन् दुर्भावना युक्त भएर। त्यस हुनाले परमात्मन प्रभो माम पाहि ते प्रेषणेन प्रजाः असृजम् ताः इमः पापाः प्रजाः माम अभितुम माम यभितुम उपाक्रामन्ति अतएव माम पाहि। हे भगवान, हे परमात्मन,
हे सबै का अंतर्यामी, सबैभन्दा परात्पर विवक्षेका हे सर्वात्मन, हे प्रभु, हे सर्वसमर्थ, भक्तको अनिष्ट दूर गर्न समर्थ विवक्षेका, माम पाही, मलाई रक्षा गरिबक्सोस्। किनभने ते प्रेषणेन, हजुरले पठाएर, हजुरको आज्ञाले, हजुरको प्रेरणाले, दासले प्रजाः असृजम, यी प्रजाहरूलाई सृष्टि गरे। ताहा, यिनै प्रजाहरूले, ताहा इमाः पापाः प्रजा, यिनै पापी प्रजाहरूले, पाप स्वभाव भएका प्रजाहरूले माम यभितुम उपाक्रामन्ति, मलाई नै अत्यन्त तिरस्कार गर्नको लागि, विषय सेवनमा अत्यन्त उत्कट भएर मलाई नै परास्त गर्नको लागि, मलाई नै त्यस विषयको विषय बनाउनको लागि उपाक्रामन्ती, मेरो पछि पछि दौडिराखेका छन्। त्यस हुनाले हे गोविन्द, हे परमात्मन, माम पाही, मलाई रक्षा गरिबक्सियोस्। किनभने त्वमेकः किल लोकानां क्लिष्टानां क्लेशनाशनः, त्वमेकः क्लेशदस्तेषां अनासन्न पदां तव। हे भगवान, हे परमात्मन, हे प्रभु, क्लिष्टानां लोकानां त्वमेव क्लेशनाशनः, त्वमेकः क्लेशनाशन, तव अनासन्न पदां क्लेशदः त्वं किल। हे भगवान, क्लिष्टानाम, दुखी भएका व्यक्तिहरूको, दुखी भएका लोकानाम, जनहरूको, प्राणीहरूको, त्वम एकः, हजुर मात्रै क्लेशनाशन, त्वम एकः, हजुर मात्रै क्लेशनाशन, दुःख दूर गर्नेवाला भइबक्सिन्छ। न सम्पदां समाहारे विपदां विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम, यो अनुसन्धेय छ यहाँ। माने त्वमेक, हजुर मात्रै, क्लिष्टानां लोकानां क्लेशनाशनः, दुःख पाएका जनहरूको, प्राणीहरूको दुःख दूर गर्नेवाला हजुर भइबक्सिन्छ। हजुर मात्रै दुखी व्यक्तिहरूको विपत्ति नाश गर्नेवाला भइबक्सिन्छ। अनि तब अनासन्न पदाम, अर्थात तब भनेको हजुरको अनासन्न, वर्ण गरेका छैनन् पद जस श्री चरण कमललाई, जसले अर्थात भगवत शरणागतिले रहित भएका जनहरूलाई, भगवत शरण वर्ण नगरेका जनहरूलाई क्लेशतः त्वम एकः किल, दुईटा त्वम एकः किल लोकानां क्लिष्टानां क्लेशनाशन, त्वम एकः क्लेशदस्तेषां अनासन्न पदां तव। तव अनासन्न पदां, हजुरको श्री चरणका भरमा नपरेका, हजुरको शरण वर्ण नगरेका व्यक्तिहरूलाई हजुरले नै दुःख दिइबक्सिन्छ। हजुरले दुःख दिइबक्सिन्छ हैन, उनको भगवत शरणागति नगर्दा उनले दुःख पाउँछन्। त भगवानले दुःख दिएको अर्थ, भगवानलाई उपाय नमान्दासम्म, अरूलाई उपाय मान्दासम्म, एउटा सानो टुक्रालाई हातमा रावणले उपाय मान्दासम्म भगवानले ठोकिबक्स्यो। त्यो उपाय छोडिदिएपछि, निरुपाय भएपछि भगवानले छोडिदिइबक्स्यो। त्यस्तो हुनाले अरूलाई उपाय माने त बस उपाय नै होइन, अपाय हो। यो कुरा ब्रह्माजीले भनिबक्सिन्छ। हजुर नै वास्तवमा क्लिष्टानां लोकानां क्लेशनाशनः त्वमेकः एव, हजुर एउटै, हजुर मात्र भइबक्सिन्छ। र तब अनासन्न पदाम, हजुरको श्री चरण कमललाई जसले उपाय रूपले वर्ण गरेका छैनन्, तिनीहरूलाई त्वमेकः तेषां क्लेशदः, हजुर नै तिनीहरूलाई दुःख दिनेवाला भइबक्सिन्छ। यो बडा मननीय श्लोक छ, 27 श्लोक, तृतीय स्कन्धको 20 अध्यायको 27औं श्लोक। सोऽवधार्याश्च कार्पण्यं विविक्ताध्यात्म दर्शनः, विमुञ्चात्मतनुं घोरां
इत्युक्तो विमुमोचः। विविक्ताध्यात्मदर्शनः स अस्य कार्पण्यम् अवधार्य घोरां तनुं विमुमोच विमुञ्च इत्युक्तः। घोरां तनुं विमुञ्च इत्युक्तः विमुमोचः। स भनेको भगवान श्रीमन्नारायणले जो विविक्ताध्यात्म दर्शन सह अर्थात अरू व्यक्तिको अध्यात्म भनेको मनको कुरालाई, दर्शन भनेको जानी बक्सिने भएका, विविक्तम भनेको निस्सन्देह अरूको मनको कुरालाई परिपूर्ण जानी बक्सिने भएका, परचित्ताभिप्राय अभिज्ञ भइबक्सेका, निस्सन्देह अरूको मनको कुरालाई जानी बक्सिने भएका स भनेको भगवान श्रीमन्नारायणले अस्य कार्पण्यम विज्ञाय, अस्य भनेको पितामह ब्रह्माजीको, कार्पण्यम भनेको आपत्ति संकट विपदालाई अवधार्य विचार गरेर, अवधार्य थाहा पाएर सम्झेर घोराम आत्मतनुम विमुञ्च, यो अत्यन्त हजुरको जो अरूद्वारा लोभनीय भएको, हजुरको जो सुन्दर यो शरीर हो, कामी व्यक्तिहरूको लागि आकर्षक भएको यो शरीरलाई, अर्थात् आत्मतनु भनेको मेरो हो भन्ने भावलाई विमुञ्च त्यागी बक्स्योस् भनेर भगवानले भनिबक्स्यो। इत्युक्तः, यस्तो भगवानद्वारा आदेश प्राप्त गरेपछि पितामह ब्रह्माजीले ताम तनुम विजहावज भने चाहिँ कहाँ बताएको छ यहाँ, त्यो शरीरलाई विमुमोचः त्यागी बक्स्यो। त्यो त्यागेको शरीरलाई, त्यही त्यागेको देहको भाव जसलाई, जुन देह भावलाई त्यागी बक्स्यो, त्यो सन्ध्या रूपमा परिणत भयो। त सन्ध्या विषय सक्त व्यक्तिहरूलाई विषयमा धेरै आकर्षण गराउने बेला हो सन्ध्या बेला। ताम कोणचरणाम भोजाम मदव्यूहलोचनाम कांची कलाप विलसद दुकुलच्छन्नरोधसम। कोणचरणाम भोजाम ताम मदव्यूहलोचनाम कांची कलाप विलसद दुकुलच्छन्नरोधसम। अन्योन्य श्लेषय तुंग निरंतर पयोधराम सुनासाम सुद्विजाम स्निग्धासावलोकनाम गुहंतिम व्रीडयात्मानम नीलालक बरूथिनीम स्त्रियम उपलभ्य सर्वे असुरा। हे धर्म सम्मुहु, धर्म सम्मुहु, हे धर्म, हे विदुरजी। यहाँ बल्ल क्रिया समाप्त हुन्छ। त कोणचरणाम भोजाम, असुरहरूमा राजस स्वभाव बढी हुन्छ। त्यस हुनाले राजस स्वभाव बढी भएका विषय लम्पट हुन्छन्। त्यस हुनाले असुरहरू राजस भएको हुनाले, राजसी स्वभाव प्रचुर भएको हुनाले, स्त्री लम्पट भएको हुनाले त्यही सन्ध्यालाई नै स्त्री मानेर अत्यन्त मोहित भए, त्यो विषय यहाँ प्रकट गरी बक्सिन्छ। कोणचरणाम भोजाम, अत्यन्त माने नुपुरको झन्कारद्वारा चरणकमललाई झङ्कृत गराउँदै छँदी। कोणात
अर्थात अत्यन्त नृत्यको माने अलिअलि चरणकमललाई नचाउँदै छँदी चरणकमलको माने पदचापद्वारा सुन्दर ध्वनि प्रकट गर्दै छँदी त्यस्तै मदविह्वललोचनाम असुरको दृष्टिमा ताम तिनी मदविह्वललोचनाम मदले विह्वल भएका छन् नेत्र जसका यस्ती मदले विह्वल भएका छन् दुईटै नेत्र जसका यस्ती ताम मदविह्वललोचनाम मदले विघुणित भएका छन् राता राता नेत्र जसका काञ्ची कलाप विलसत सुवर्णमय करधनीले सुशोभित भएको छ दुकुलत छन्न रोधसम अर्थात जो रेशमी वस्त्र छ त्यस रेशमी वस्त्रद्वारा छन्न भनेको ढाकिएको छ कटितर जसको यस्तै तिनी सन्ध्यालाई अर्थात यो रूपक हो ती राक्षसहरूले सायंकाललाई त्यस्तो सम्झे एउटी सुन्दरी स्त्री जस्तै जस्तै आफ्ना आफ्ना गुणमा गइराखेका सायंकालमा आफ्ना आफ्ना गुणमा गइरहेका जो चराहरू छन् शब्द सहित कर्याङकुरुङ गर्दै गर्दै पक्षीहरूको कलरवका साथमा आफ्नो कलरव उच्चारण गर्दै आफ्नो गुणमा जाँदै गरेका जो चराहरू हुन् सारस आदिहरू हुन् तिनीहरू नै कर्णचरणाम भोजाम अर्थात झङ्कृत भएको छ नुपुरको ध्वनि जस्तो ती चराहरूको आवाज नै सायंकालमा चराहरू आफ्ना गुणमा जान्छन् तिनीहरूको ध्वनि नै उनीहरूले त्यो सन्ध्या रूपी नारीको सुन्दर चरणमा लगाएको नुपुरको झन्कार सम्झे त्यस्तै मेघखण्डलाई नै चरण नयन नितम्ब स्तन आदि सम्झे उनीहरूले मेघका अलग अलग हावाले अलिअलि छुट्याएका जो मेघखण्डहरू हुन्छन् सायंकालमा सूर्यको लालिमाले युक्त भएर त्यो मेघखण्ड देखिन्छ तिनीहरूलाई नै ती सन्ध्याको चरण सम्झे दुईटा नेत्र सम्झे कटिभाग सम्झे स्तनभाग सम्झे र सायंकालको सूर्य अस्ताउने बेलामा जो सूर्यको लालिमा युक्त दिशामा लालिमा देखिएको हुन्छ त्यसलाई नै उनीहरूले रेशमी वस्त्र सम्झे दुकुलस सम्झे त्यस्तै सन्ध्यालाई उनीहरूले के सम्झे अन्योन्य श्लेषय तुंग निरन्तर पयोधराम सुनासाम सुदिजाम स्निग्ध हास लीलावलोकनाम अन्योन्य भनेको परस्पर एक अर्काले माने जो उरोज छन् वक्षस्थलमा रहेका दुईटा जो नेत्रहरू छन् के अरे स्तनहरू छन् ती अत्यन्त उत्तुंग जो वक्षस्थल द्वय छन् त्यस्तो स्तनद्वयले युक्त भएकी सुनासाम राम्रो नासिकाले युक्त भएकी शुद्धिजाम सुन्दर दन्तपङ्क्तिले युक्त भएकी स्निग्ध हासावलोकनाम मायालु जो हाँसो छ प्रेम पूर्वक सप्रेम मन्दहास पूर्वक अवलोकन गरिएकी त्यस्तै सन्ध्यालाई उनीहरूले गुहन्तिम वृढयात्मानं नीलालक बरूथिनीम उपलभ्य असुराधर हे धर्म हे विदुरजी वृढया लज्जाले वृढया आत्मानं गुहन्तिम नीलालक बरूथिनीम स्त्रियम उपलभ्य सर्वे असुरा सम्मुहु हे धर्म हे विदुरजी
पीडया भनेको लज्जाले आत्मानम मानो आफ्नो शरीरलाई गुहन्तिम लुकाउँदैछन्, अर्थात् वस्त्रभित्र आफूलाई लुकाउँदैछन् जस्तै। नीला अलक भरुथिनिम, नीला नीला अरुक, अलक भनेको अलकावली, नीला भनेको काला जो केश अलकावली छन् तिनले युक्त भएको, तिनको बरुथ भनेको समूह, नील जो अलकावली को समूहले युक्त भएको छ, जसको मुख त्यस्तै, जसको कपोल केशका नीला नीला घुङ्राले जो अलकावली छन् तिनका समूहले सुन्दर भएको छ मुख जसको, यस्ती स्त्रियम उपलभ्य ती सन्ध्या रूपी स्त्रीलाई भेटेर देखेर हे धर्म सर्वे असुरा सम्मुह, सबै असुरहरू मोहित भए। अनि देखेर के सम्झनु उनीहरूले, अहो रूपम अहो धैर्यम अहो अस्या नवम भयः मध्ये कामयमानानाम अकामेव विसर्पति। त्यस हुनाले यसलाई अस्ति प्राप्ति छ, पाइन्छ भनिन्छ, छँदा पनि छैन, पाइँदा पनि पाइँदैन। असुरहरूको जो अत्यन्त विषयाशक्ति विषयाभिलाषा हो, यसैले निरूपण गरिन्छ कि संसारको विषयाभिलाषा छ भन्ने मात्रै हुन्छ, अस्ति भन्ने हुन्छ, छँदा पनि छैन, पाइँदा पनि पाइँदैन। संसारमा हंस भएको विषयासक्त कंसलका बस पत्नी भनेका अस्ति र प्राप्ति छ र पाइन्छ, छँदा पनि छैन, पाइँदा पनि पाइँदैन। अहो रूपम अहो धैर्यम अहो अस्या नवम भयः मध्ये कामयमानानाम अकामेव विसर्पति। विषयासक्त व्यक्तिहरू कसरी बोल्दछन् त्यो यहाँ बताइबक्सिन्छ। अहो अस्याः रूपम अहो अस्या नवम भयः अहो अस्याः धैर्यम अहो कामयमानानां मध्ये अकामा इव विसर्पति। परस्परमा उनीहरूले भन्न थाले, अहो आश्चर्यचकित, आश्चर्य कुरा, अस्याः यिनी स्त्रीको, अहो बडा अद्भुत रूपम भनेको लावण्य सुन्दरता, आकार कति सुन्दर इनको आकार। अहो नवम वयः, इनको नयाँ जवानी, नयाँ अवस्था, नयाँ यौवन छ इनको। अनि अहो अस्या धैर्यम, कस्तो इनको स्थिरता हो, धीरता हो, धैर्य हो। कामयमानानाम, इच्छा गर्ने भएका, चाहने भएका, अस्माकम हामीहरूको, कामयमानानाम चाहना गर्ने भएका हामीहरूको मध्ये माझमा अकामा इव भने यिनले चाहना नगर्ने जस्ती भएर विसर्पति, हाम्रो सामने निर्भय घुमेकी छन्, डुलेकी छन्। वितर्कयन्तो बहुधा तां सन्ध्यां प्रमदाकृतिं अभिसंभाव्य विस्रम्भात् पर्यपृच्छन् कुमेधसः। विस्रम्भात् तां प्रमदाकृतिं संध्यां अभिसंभाव्य बहुधा वितर्कयन्तः कुमेधसः पर्यपृच्छन्। हे विदुर जी, ती बुद्धिहीन भएका असुरहरूले विश्रम्भात ढुक्क परेर विश्वासपूर्वक ताम प्रमदाकृतिम, स्त्री रूपमा देखिएकी, स्त्री रूपमा कल्पित भएकी, अत्यन्त विषयासक्त भएको हुनाले त्यो रूप तद्रूपापन्न भएकी जो सन्ध्या हुन्, ताम प्रमदाकृतिम, स्त्रीत्व रूपमा देखिएकी, कल्पित भएकी तिनी सन्ध्याम, सन्ध्यालाई अभिसंभाव्य, खूब सम्मान गरेर, अर्थात् कुशल प्रश्नले
अनुनय विनय गरेर हो हजुर सन्ते हुनुहुन्छ आराम हुनुहुन्छ यस प्रकारले अभिसम्भाव्य कुशल प्रश्नले सम्मान गरेर सत्कार गरेर बहुधा वितर्कयन्त अनेक प्रकारले विचार गर्दै तर्क गर्दै कुमेधसः ती मन्द बुद्धि भएका व्यक्तिहरूले तिनी सन्ध्यालाई पर्यपृच्छन् सोधे काशी कस्यासि रम्भोरु को वार्थस्तेत्र भामिनी रूपद्रविडपण्येन दुर्भगान्नो विबाधसे रम्भोरु भामिनी काशी कस्यासि रम्भोरु भामिनी काशी बा कस्यासि अत्र ते को वा अर्थ रूप द्रविड़ पण्येन नह दुर्भगान विबाधसे हे रम्भहरू अर्थात कदली स्तंभ जस्तै जंघा भएकी हे रम्भहरू हे भामिनी सबैलाई मोहित पार्ने भएकी काबा असी तिमी को हौ अर्थात कस्यासी कसकी हौ तिमी को हौ कसकी भार्या हौ कसकी प्रिया हौ अनि अत्र कोवार्थस्ते यहाँ तिम्रो के प्रयोजन छ किनभने रूपद्रविण पण्येन रूप सौन्दर्यले रूप नै छ अमूल्य द्रव्य रूप रूपी सुंदर अनुहार सुंदर रूप रूपी जो अमूल्य द्रव्यले द्रविण पण्येन अमूल्य द्रव्यले त्यो रूप द्रविण जो द्रव्य हो त्यसलाई जो पण्य हो जसलाई किन्न सकिने किनिने क्रय योग्य वस्तु त्यसद्वारा दुर्भगान भाग्यरहित भएका हजुरको अनुभव गर्न देखि वञ्चित भएका यस्ता नह हामीहरूलाई विवादसे भनेको अत्यन्त विषयासक्त गराउनु भएको छ हामीहरूलाई कामोद्दीपित गराउनु भएकी यस्ती हजुर को हुनुहुन्छ यावा काचित् त्वमबले दिष्ट्या सन्दर्शनं तव उत्सुनोषि क्षमाणानां कंदुक क्रीडया मनः जो भए पनि हजुर अबले यावा काचित् त्वम असि यावा काचित् त्वम तव संदर्शनं दिष्ट्या इक्षमाणानां मनः इक्षमाणानां नः मनः कंदुक क्रीडया उत्सुनोषि हे अबले यस्ती अबला भएर पनि हामीहरूलाई पनि बाधित गर्ने भए कि यसको अर्थ हे अबले यावा काचित् त्वम तिमी जो भए पनि यावा काचित् त्वम तिमी जो सुकै हौ तब सन्दर्शनम तिम्रो दर्शन त दिष्ट्या भाग्यले नै भएको हो तिमी जस्ती सुन्दरीको दर्शन पाउनु हाम्रो सौभाग्य हो किनभने इक्षमाणानां हजुरलाई हेर्न चाहने भएका हेरिराख्ने भएका नह मन हाम्रो मनलाई इक्षमाणानां दर्शन गर्न चाहिराख्ने भएका
हाम्रो मनलाई हजुरले कन्दुक क्रीडया उत्सुनोसी मानो भकुण्डो खेलाइ चाहिँ गरेर हाम्रो मनलाई हजुरले मथित गर्नुभएको छ। या कन्दुक क्रीडा हजुरले जो गेंद खेल्दै हुनुहुन्छ अहिले, त्यो गेंद हजुरले गेंद खेलेको देखेर हाम्रो मनलाई अत्यन्त व्यथित गराइबक्सेको छ, मथन गरिबक्सेको छ। त यहाँ ती सन्ध्याको चरण कमलको जो झन्कार हो त्यो के है छ, हामीले अनुसन्धान गर्दा जो चराहरू, हंसहरू, जो राजहंस सारसहरू हुन्, जो उड्दा उनीहरूले सुन्दर आवाज गर्दै उड्दछन्, ती चराहरूको कलरव नै मानो यिनी सन्ध्या रूपी सुन्दरी नारी छन्, उनको चरणका झन्कार हुन्, नुपुरको झन्कार हो। मेघखण्डहरू नै उनका वक्षस्थल हुन्, कटी हुन्, नेत्र हुन्, स्तन हुन्। यस्तै प्रकारले जो सूर्य अस्ताउने बेलामा जो लालीमा हुन्छ त्यो नै उनको वस्त्र हो। र उनले जो गेंद खेल्दैछन् त्यो गेंद मानो अस्ताउन लागेका जो लाल लाल दर्शन गर्न सकिने मन्द तेज भएका जो सूर्य भइबक्सिन्छ, तिनलाई नै उनीहरूले ओहो यो कन्दुक क्रीडया मन उत्सुनोसी, हजुरले गेंद खेलेर हाम्रो मनलाई व्यथित गरिबक्सेको छ, मथन गरिबक्सेको छ, हजुरको दर्शन भाग्यले मिलेको हो। यावा काचित तमबले दृष्ट्या सन्दर्शनम तब भनेर विषयासक्त असुरहरूले यस प्रकारले सन्ध्यालाई सम्झदै हुनुहुन्छ, सम्झदैछन् भनौँ। नैकत्र ते जयति शालिनी पाद पद्मं घ्रन्त्या मुहुः करतलेन पतत पतंगम मध्यम विषीदति बृहत स्तनभारभीतं शान्तेव दृष्टिरमला सुशिखा समूहः। कामशक्तलाई त्यस्तो हुन्छ। कुनै एउटा सज्जन पछि त भगवानको कृपाले उनकै प्रियाले अस्ति चर्ममय देह मम तामे ऐसी प्रीति ऐसी जो श्री राम मह होती नथी भव भीति भनेर रत्नावलीले भनेपछि ती महात्मा फर्कनु भयो अरे। गोस्वामी तुलसीदास आफ्नी पत्नीमा यति आसक्त हुनुहुन्थ्यो कि भदौको भेलमा पनि घरबाट उनको माइत जानुभयो। नदीमा अत्यन्त बाढी आएको थियो, दुस्तर नदीलाई अब त्यहाँ एउटा त्यही बेलामा संयोगले बग्दै आएको लासलाई उहाँले डुङ्गा सम्झनुभयो, त्यसैमा चढ्नुभयो, अलिअलि पौरन जानुभएको खियाएर पारी जानुभयो। अनि आफ्नी पत्नीको महलमा जाँदा सबैतिर ढोका लागेको थियो, तर उनको जो झरोखा हो, खिड्की हो, झ्याल हो, बाहिरको झ्यालबाट संयोगवश काकतालीय त्यहाँ एउटा विशाल कालसर्प झुडिएको थियो। तर उहाँले मलाई पत्नीले आँचल आउन भएर रस्सी आँचल झुडाइदिएको भनेर त्यही सर्पलाई समातेर माथि जानुभयो, सर्पलाई आँचल सम्झाउनु भयो उहाँ जाँदा। अनि उनी छक्क परिन्, यस्तो भयङ्कर घनघोर वृष्टि कसरी आउनुभयो भनेर उनले भगवानले उनका हृदयमा सरस्वती प्रकट गरेर रत्नावलीद्वारा यो भन्न लागिबक्सियो कि अस्ति चर्ममय देह मम, यो हाड मासुले बनेको शरीर, मलमूत्रको शरीर, अमेद्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गंधम अशौच मध्रुवम कलेवरम मूत्रपुरी सभाजनम रमन्ति मूढाः न रमन्ति पण्डिताः भने जस्तै भन्दा बित्तिकै बस उनलाई तातेको फलाम थियो, बेसरी चोट पर्यो, जसरी मोड्न पर्ने मोडियो। बस उत्कट वैराग्य त्यहाँबाट तुरन्त फर्कनु भयो र साँच्चै नै हो उनलाई गुरु बनाएर अनि
रामको गाथा गाई बक्स्यो। गाथा निबद्ध मति मञ्जुलमा तनोति भनेर। त्यसो हुनाले विषयासक्तहरू यस्तो हुन्छन्, यहाँ बताइन्छ। शालिनी पतत्पतङ्गम मुहुः करतलेन घ्नन्त्या ते पादपद्मम् एकत्र न जयति बृहत्स्तनभारभीतं मध्यम विषीदति अमलाः अमला दृष्टिः शांता इव सुशिखा समूह। अब संध्या कालमा अन्तरिक्षमा देखिने विभिन्न रूपलाई उनीहरूले नै संध्याका अलङ्कार विशेष, उनका कटाक्ष, उनका चरण इत्यादि अनुसन्धान गर्दैछन्, उनको सूक्ष्म कटी अनुसन्धान गर्छन्। शालिनी हे राम्रो शील स्वभाव भएकी प्रशंसनीया, पतत पतंगम अर्थात पतंग भनेको गेंद भकुण्डो, जसको हातबाट उफ्री राखेको छ, त्यस्तो पतत पतंगम बार बार माथि गइराखेको जो गेंद हो, कन्दुक हो, मुहुँ करतलेन घ्नन्त्या बार बार हातले हान्दै उफार्दै त्यो पतंगका साथमा, त्यो गेंदका साथमा ते पाद पद्मम हजुरको चरण कमल एकत्र नजयति, एक ठाउँमा रहेको छैन। अर्थात गेंदका आधारमा गेंद जता जता जान्छ हातले उछिट्याउँछ, त्यही अनुसार हजुरको चरण कमल पनि, हजुरका चरण कमल पनि अस्थिर भएर हिँडिराखेका छन्। अनि ते बृहत स्तनभार भीतम मध्यम विषीदति, हजुरको विशाल स्तनको भारले, भीतम भनेको डराएको अर्थात दुब्लाएको, पातलो भएको, जो मध्यम भनेको कटी भाग हो, उदर भाग हो, त्यो विषीदति माने बडा दुखी भइराखेको छ। अमला दृष्टि, हजुरको जो निर्मल दृष्टि हो, त्यो शान्ता इव मानो आलस्य युक्त भएर, सालस्य जस्तो, आलस्य युक्त भए जस्तो देखिन्छ। अर्थात धीरे धीरे हजुरको दृष्टि प्रसारित भइराखेको छ। सुशिखा समूह, त्यस्तै हजुरको सुन्दर केश समूह जो हो, त्यो पनि बडा राम्रो देखिएको छ। यसको अर्थ यसलाई पनि जो मेघ मालाहरू, हावाले अलिअलि एकसाथ रहेका मेघमालाहरू अलिअलि उछिटिएका हुन्छन्, बीचबीचमा काटिएका हुन्छन्, कहीँ पातलो हुन्छ, कहीँ मोटो हुन्छ, त्यो मेघको जो विच्छेद हो त्यसलाई पातलो कटी सम्झन्छन् यिनीहरूले। त्यहाँ जो माथि देखिने भएका ताराहरू छन्, ताराहरूलाई यिनी सन्ध्याको आँखा सम्झन्छन् यिनीहरूले। र सायंकालमा धीरे धीरे जो अन्धकारको प्रभाव बढ्दै जान्छ, त्यो अन्धकारलाई नै सुन्दर कालो सुशिखा समूह भनेको केश समूह यिनीहरूले सम्झन्छन्। इति सायन्तनीं सन्ध्याम् असुरा प्रमदायतिम, प्रमदा मान्दा छँदा, इति सायन्तनीं सन्ध्याम् असुरा प्रमदायतिम प्रलोभयन्तीं जगृहुर मत्वा मूढधियः स्त्रियम्। इति मूढधियः असुराः प्रमदायतिं प्रलोभयन्तीं सायन्तनीं संध्यां स्त्रियं मत्वा जगृहुः। संध्यालाई इति इस प्रकारले बतुराउँदै इस प्रकारले विषयासक्त भएर त्यही अनुसार भन्दै मूढधिय भ्रान्त चित्त भएका, न त्योलाई त्यो मान्ने भएका, भ्रमित बुद्धि भएका, सर्पलाई नै मानव माला मान्ने भएका,
असुराहा यी असुरहरूले प्रमदायतिम स्त्रीको रूपमा आचरण गरिएर देखिने भएकी त्यस स्त्रीको रूपमा यिनीहरूद्वारा सम्झिएकी अनि प्रलोभयन्तिम यिनीहरूलाई मोहित पार्ने भएकी सायन्तरिम सन्ध्याम सायङ्कालीन जो सन्ध्या हो प्रातः सन्ध्या होइन सायन्तरिम सन्ध्याम सायङ्कालीन सन्ध्यालाई स्त्रियम मत्वा जगृहु प्रलोभयन्तिम जगृहुर मत्वा मूढधिय स्त्रियम स्त्री मानेर यिनीहरूले स्वीकार गरे सायङ्काललाई नै यिनीहरूले स्त्री मानेर स्वीकार गरे प्रहस्य भाव गम्भीरम जिघ्रन्त्यात्मानमात्मना कान्त्या ससर्ज भगवान गन्धर्वाप्सरसाम गणान। अब गन्धर्व अप्सराहरूलाई उहाँले रचना गरी बक्सिन्छ। जब ब्रह्माजीको हृदयमा सौन्दर्य भाव आविर्भाव भयो त्यति बेला उहाँको सौन्दर्य भाव हृदयमा सौन्दर्य भाव आएका बेलामा पितामह ब्रह्माजीदेखि गन्धर्वहरू अप्सराहरू सृष्टि भए। त्यही सौन्दर्य नै प्रकाश भयो ज्योत्सना भयो। भावगम्भीरम भावगम्भीरम प्रहस्य आत्मानम आत्मना जिघ्रन्त्या आत्मानम आत्मना जिघ्रन्त्या कान्त्या भगवान गंधर्वाप्सरसाम गणान ससर्ज। अर्थात भावगंभीरम प्रहस्य अर्थात अत्यंत गंभीर भावनाले हाँसेर अर्थात प्रसन्न उदार भावपूर्वक गंभीरतापूर्वक हाँसेर पितामह ब्रह्माजीले आत्मानम आफूलाई आत्मना आफै जिघ्रन्त्या अर्थात अत्यंत सुगन्धी रूपले अनुसन्धान गर्दै कान्त्या भनेको सौन्दर्यद्वारा अर्थात कान्ति भनेको सौन्दर्यद्वारा भगवान पितामह ब्रह्माजीले गन्धर्वाप्सरसाम गणान ससर्ज गन्धर्व र अप्सराका समूहहरूलाई सृष्टि गरिबक्स्यो। प्रहस्य भनेको आफ्नो स्वरूपको अनुसन्धान आफ्नो आफूमा सौन्दर्यको अनुभव त्यो आफ्नो सौन्दर्य अनुभवको चातुर्यद्वारा गन्धर्व अप्सराहरूका समूहहरूलाई सृष्टि गरिबक्स्यो पितामह ब्रह्माजीले व्यष्टि सृष्टि। अनि विससर्ज तनुम ताम्बै ज्योत्स्नाम कान्तिमतिम प्रियाम त एव चाददुः प्रीत्या विश्वा वसुपुरोगमाः ताम कान्तिमतिम प्रियाम तनुम विससर्ज तएव ज्योत्स्नाम विश्वास वसुपुरोगमाः वै प्रीत्या आददुः प्रीत्या च आददुः ताम कान्तिमतिम प्रियाम तनुम त्यो अत्यन्त सौन्दर्ययुक्त भएको प्रियाम आफ्नो अभिमत भएको तनुम भनेको शरीरलाई विससर्ज भनेको त्यसमा अहंकार छोडिबक्स्यो। विसर्ज भनेको त्याग गरिबक्स्यो भनेको स्वाभिमान परित्याग गरिबक्स्यो। तएव ज्योत्स्नाम
विश्वावसु पुरोगमा विश्वावसुहरूले तिनै विश्वावसुहरूले ज्योत्सनाम चन्द्रिका माने त्यो प्रकाश रूप भएकी ती पितामह ब्रह्माजीद्वारा त्यागेकी शरीरलाई विश्वावसु पुरोगमा विश्वावसु आदि गरेका विश्वावसु प्रधान भएका गन्धर्वहरूले प्रीत्या च आददु अत्यन्त प्रेमपूर्वक त्यही पितामह ब्रह्माजीद्वारा त्यागिएको जो कान्तिमती जो तनु हो त्यसलाई उनीहरूले स्वीकार गरे। सृष्ट्वा भूत पिशाचांश्च भगवान् आत्मतन्द्रिणा दिग्बाससो मुक्तकेशान् भिक्षचामीलयदृशौ। आफैद्वारा सृष्टि त भयो, तर कुनै बेलामा पितामह ब्रह्माजीद्वारा आलस्यले युक्त भएर सृष्टि हुँदा अलिकता त्यही अनुसारका आफ्नो मर्यादा पनि सम्हाल्न नसक्ने खालका त्यस्ता भूत प्रेतहरू सृष्टि भए, प्रकट भए उहाँद्वारा, पितामह ब्रह्माजीद्वारा। कुनै बेलामा पितामह ब्रह्माजीलाई आलस्य भयो, त्यस आलस्यद्वारा भूत प्रेत पिशाचहरू प्रकट भए। त्यही आलस्य नै द्रम्भा भनेको हाई, तन्द्रा आलस्य अनि अधिक निद्रा, यिनी हुन्। त्यसैलाई यिनी भूत प्रेत पिशाचहरूले स्वीकार गरे। आत्मतन्द्रिणा भनेको तन्द्रा, आत्मतन्द्रया हो, अब यहाँ आर्ष प्रयोग। आत्मतन्द्रिणा आफ्नो जो आलस्य हो त्यस आलस्यद्वारा आत्मतन्द्रिणा भगवान् भूतपिशाचाश्च सृष्ट्वा दिग्वाससः मुक्तकेशांश्च वीक्ष्य दृशौ न्यमीलयत। दृशौ च अमीलयत, अर्थात पितामह ब्रह्माजीले आत्मतन्द्रिणा आफ्नो आलस्यद्वारा भगवान भनेको समर्थ भइबसेका ज्ञानी भइबसेका पितामह ब्रह्माजीले आत्मतन्द्रिणा आफ्नो आलस्यद्वारा भूत पिशाचहरूलाई सृष्टि गरेर अनि दिग्वासस मुक्तकेशाञ्च वीक्ष्य तिनीहरूलाई दिगम्बर वस्त्रहीन र मुक्तकेशान केश खुला भएको वीक्ष्य देखेर अमङ्गल हो भनेर दृशौ च अमीलयत आँखा बन्द गरी बक्स्यो। त्यस हुनाले नारीहरूले केश खोलेर रहन हुँदैन, केश बाँध्न पर्दछ। भगवानको सन्निधिमा, आचार्यको सन्निधिमा, गुरुजनहरूको सन्निधिमा, सासू ससुराको सन्निधिमा, देवागारको अगल बगलमा अनि मन्दिरको अगल बगलमा यो खुला केश अमङ्गल हो। त्यस हुनाले खुला केश देखाउन हुँदैन, बेणी संहार गर्न पर्दछ, बेणीलाई केशलाई बाँध्न पर्दछ। त्यस्तै वस्त्रहीन रहन हुँदैन। त्यस हुनाले वस्त्रहीन रहेको व्यक्तिले गरेको काम व्यर्थ हुन्छ। वस्त्रहीन पुरुष पनि वस्त्रहीन हुन हुँदैन, स्त्री पुरुष सबै। त्यस हुनाले कौपीनम कटिसूत्रम च वस्त्रम कौपीनम कटिसूत्रम च वस्त्रस्योपरि बन्धनम यावन्न धारयद विप्रस्तावत् क्षुद्रो न संशय। तो कौपीनेन बिना यस्तु कर्म कुर्याच्च वैदिकम सबै नग्नः इति प्रोक्तः सर्वकर्म बहिष्कृत। कौपीन कटिसूत्र त्यसपछि उपवस्त्र नहुँदासम्म नग्न मानिन्छ। त्यस हुनाले कौपीन अन्तर्वस्त्र उपवस्त्र इत्यादि चाहिन्छ।
वस्त्रहीन देखेर पितामह ब्रह्माजीले आँखा बन्द गरी बक्सियो। जगृहुस्तद्विसृष्टां तां जृम्भणाख्यां तनुं प्रभो निद्राम् इन्द्रियविक्रेदो यया भूतेषु दृश्यते येनोच्छिष्टान् दर्शयन्ति तमुन्मादं प्रचक्षते। तद विसृष्टां तां जृम्भणाख्यां तनुं जगृहु प्रभो तद्विशिष्टां जृम्भणाख्यां तां तनुं जगृहु। यया भूतेषु निद्रां इंद्रिय विक्रेदो दृश्यते येन उच्छिष्टान् दर्शयन्ति तम उन्मादं प्रचक्षते। प्रभो पितामह ब्रह्मा जी द्वारा तद विशिष्टां वहाँले छोडिएको ताम तनुम माने वहाँले अहंकार नगरिएको त्यस स्वाभिमान त्याग गरिएको त्यस तनुम त्यस शरीरलाई जगृहु भनेको भूत प्रेत पिशाचहरूले स्वीकार गरे। भूत पिशाच आँच माथिको कर्मले उनीहरूले स्वीकार गरे। यया जुन त्यो जृम्भणाख्याम भनेको हाई हाई गर्ने भएको माने आलस्यको संकेत गर्ने भएको हाई हाई गर्ने भएको त्यस शरीरलाई यी राक्षसहरूले स्वीकार गरे। या जसदेखि निद्रा निद्राम निद्रा हुन्छ इन्द्रिय विक्लेदो इन्द्रियहरूमा अत्यन्त शिथिलता हुन्छ प्राणीहरूमा। या जसले भूतेषु प्राणीहरूमा निद्रा निद्रा हुन्छ इन्द्रिय विक्लेद इन्द्रियको शिथिलता हुन्छ जुन द्वारा येन जसले उच्छिष्टान् दर्शयन्ति उच्छिष्ट भएका व्यक्तिहरूलाई भूत प्रेत पिशाचहरूले अपवित्र रूपमा रहेका व्यक्तिहरूलाई दर्शयन्ति भनेको तिनीहरूलाई दुखी बनाउँदछन् तिनीहरूमा आविष्ट हुन्छन्। जसलाई उन्माद कहीं कहीं भूत प्रेतको उन्माद आउँछ त्यसलाई भूतहरू आविष्ट भएर उन्माद आउँदछ त्यसलाई उन्माद भनिन्छ। त भूत प्रेतले धर्षित भएका भूत आविष्ट भएको भनेर भनिन्छ। त त्यस जृम्भणाख्याम तनुम त्यस हाई प्रधान भएको हाई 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 गर्ने आलस्यको उपलक्षण भएको त्यस शरीरलाई भूतहरूले भूत पिशाचहरूले स्वीकार गरे। अनि त्यही तन्द्राबाट नै आलस्य जृम्भण निद्रा उन्माद यी 4 प्रकारको भेद हुन्छ। त त्यसैले भूतहरूको 4 प्रकारको शरीर भनिन्छ। जुन यया जुन जृम्भादेखि हाई हाई आउने जो हुन्छ त्यसदेखि इन्द्रिय विक्लेद इन्द्रियमा विकलता आउँछ प्राणीहरूमा त्यस्तो देखिन्छ। त्यस जृम्भणाख्य जो निद्रा हो त्यसलाई त्यस जृम्भणालाई निद्रा पनि भन्दछन्। जुन त्यस जृम्भणाद्वारा इन्द्रिय विक्लेद इन्द्रियमा शिथिलता हुने हेतुले आचारहीन भएर अपरिशुद्ध भएका शुद्ध नभएका जनहरूलाई दर्शयन्ती भूतहरू आविष्ट हुन्छन् तिनीहरूलाई उन्मत्त गराउँछन् पागल बनाउँदछन्। त्यसैलाई उन्माद भनेर त्यही राक्षसहरूले धर्षणा गरिएका व्यक्तिलाई उन्माद भयो माने भूत प्रेत आविष्ट भए यो व्यक्ति उन्मत्त भयो भनिन्छ।
ऊर्जस्वन्तं मन्यमान आत्मानं समय ऊर्जस्वन्तं मन्यमान आत्मानं भगवान अजः साध्यान गणान पितृगणान परोक्षेण सृजत प्रभु। पितामह ब्रह्माजीले आफूलाई कहिले कहिले ऊर्जस्वन्तम आफूलाई बलिष्ठ सम्झिबक्स्यो। अनि त्यस्तै अरू कसैले नदेखिने जस्तो पनि सम्झिबक्स्यो। म परोक्ष रूपमा रहन सक्छु भन्ने विचार गरिबक्स्यो। त्यही ऊर्जस्वन्त र पारोक्ष भाव आएको स्थितिदेखि साध्य पितृहरू प्रकट हुनुभयो, जो हव्य कव्यका अधिकारी हुनुभयो। त्यही बताइबक्सिन्छ। ऊर्जस्वन्तं आत्मानं मन्यमानः भगवान अजः। भगवान अजः आत्मानं ऊर्जस्वन्तं मन्यमानः परोक्षेण साध्यान गणान पितृगणाश्च असृजत। हे विदुर जी, जब भगवान अजः पितामह ब्रह्माजीले आत्मानं आफूलाई ऊर्जस्वन्तं म सबल छु अनि म अरूले नदेखिने गरी पनि म रहन सक्छु भनेर मन्यमान सम्झिबक्स्यो। त्यस अवस्थामा ऊर्जस्वन्तबाट र परोक्ष रूपद्वारा अदृश्य रूपद्वारा साध्यान साध्यगणहरूलाई र पितृगणाश्च पितृगणहरूलाई असृजत सृष्टि गरिबक्स्यो। पितामह ब्रह्माजीद्वारा सृष्टि भए साध्यगण र पितृगणहरू ऊर्जस्वन्त र परोक्षवन्त अनुसन्धान गर्दा साध्यगण र पितृगणहरू पितामह ब्रह्माजीद्वारा प्रकट भए। तात्मसर्गे तम कायम पितरः प्रतिपेदिरे साध्यभ्यश्च पितृभ्यश्च कवयो यद्वितन्वते। ते आत्मसर्गे तम कायम प्रतिपेदिरे यत कवयः साध्यभ्यश्च पितृभ्यश्च वितन्वते। ती साध्यहरू र पितृहरू, ते भनेको तिनी माने साध्यगण र पितृगणहरू, ते भनेको साध्यगण र पितृगणहरू आत्मसर्गे अर्थात आफ्नो सृष्टि जसदेखि भयो, जुन पितामह ब्रह्माजीदेखि, तम ती पितामह ब्रह्माजीद्वारा त्यागिएको त्यो कायम भनेको शरीरलाई, जो हव्य कव्य अन्न रूप भएको, हव्य र कव्य अन्न, देवताहरूको हव्य पितृगणहरूको कव्य, त्यो अन्न रूपलाई, त्यही शरीरलाई उहाँहरूले प्रतिपेदिरे स्वीकार गरिबक्सियो। यत जुन शरीरद्वारा, अदृश्य रूप शरीरद्वारा जो दिएको लिन सकिने जो पात्र रूप हो, भोगायतन शरीर भएको, त्यस दान पात्र निमित्त भएको अदृश्य त्यही शरीरद्वारा नै साध्यहरू र पितृहरूले जो अदृश्य रूप भएका पितृहरूलाई हामीहरूले जो पिण्ड दिइन्छ, दृश्य रूपमा आएकालाई दिइँदैन। पिण्ड
प्रत्यक्ष यदि स्वर्ग गएका पितृलोक में गएका पितृहरू प्रत्यक्ष आएर पुत्रले दिएको पिण्ड हातै थापे भने पनि त्यो हातमा नदिनु भन्ने भीष्म पितामहको चरित्रद्वारा जानिन्छ। भीष्म पितामहले सन्तनु परमपद भएपछि श्राद्ध गरिबक्स्यो। देवव्रत भीष्म पितामहले पिण्ड दिने बेलामा उहाँले दुईटा हात अगाडि सारी बक्स्यो। त्यो हातलाई पन्छाएर दर्भमा कुशमाथि पिण्ड दिई बक्स्यो। त्यस हुनाले त्यस्तो कवयः कर्ममा कुशल भएका क्रान्तदर्शी जनहरूले साध्यभ्य पितृभ्यश्च साध्यहरूलाई र पितृहरूलाई क्रमशः साध्यहरूलाई हव्य र पितृहरूलाई कव्य पनि वितन्वते श्राद्ध देव कार्य पितृका कार्यद्वारा अर्पण गर्नुहुन्छ। आज यही नै राखौँ, भोलि निवेदन गरौँलाहरू। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।